Namaste everyone, once again welcome back to my channel. Yo, aina kitsa alka or tapai ko sanjay nuncha hola aina ma pani sanjay chu hai ani mera pahila ko video ma ni dherai maya gardinu bhacha tesko lagi dherai dhanyabad cha aina ani aaja chai masto gham lai racha hai agas pani esto safa cha ke oho feri ra dir kalo badal aisake cha aaja chai kasto thiyo bhanda khari Sydney magic tapaiko like more than 1 week pani parego parethyo ke haina pani parego malai mon ta parcha tara dherai nai paryo bhane last stage lagcha irritated lagcha haina hinne cha hinnu parcha ni ta hinna parda ke huna hinna parda khari cha huncha ni ta and tyo kura ke ho bhanda chai as I say I'm here to meet one of my friends hai mero nepal ko sathi lai chai ma bhetna aayeko jo sanga chai ma mero plus 2 hami sangai parethyam ani u chai हामीले पहिले पनि सँगै ब्लग बनाएको थियौँ नेपाल हुँदा चाहिँ हामी सँगै ब्लग पहिले पनि ब्लग बनाएको थियौँ अनि ऊ चाहिँ यहाँ थियो होइन अनि ऊ आएको चाहिँ थुप्रै भइसक्यो तर भेट्न चाहिँ पाएको थिएन ठ्याक्क भन्दा भन्दै आइसक्यो हेलो सरी ब्रदर के छ साथी ठिक छ के छ वेलकम टु माई ब्लग है त थ्याङ्क यू सो मच है मैले अलि धेरै ठिकै छ केही भएन अनि आज भेट्न पर्ने भनेको उसलाई नै हो होइन आजको मेरो गेस्ट ब्लगमा होइन अनि आज हामी अब के हो यस्तो हेन्सम भएर कहाँ तिमी कहीँ निक्लिनु लाग्यो तर कहाँ जाने भन्ने थाहा छैन अब एकछिन सल्लाह गर्छौँ है त्यसपछि डेस्टिनेसन टक्क फिक्स भएपछि हामी त्यतातिर जान्छौँ है त बाई सो गाइज हामी चाहिँ हाम्रो डेस्टिनेसनमा चाहिँ आयौँ होइन कुरा चाहिँ के हो भन्दाखेरि हामी चाहिँ कति हामी त 12-1 बजी आएको थियो होइन त्यो 12-1 बजी जाँदै त्यही भएर चाहिँ हामी धेरै डाँडा गएनौँ जे हामी चाहिँ अब हाम्रो घरदेखि 60 मिनटको ड्राइभको लोकेसन चुज गरेर चाहिँ हामी आएको होइन अनि हामी चाहिँ अहिले चाहिँ पाम बिचमा छौँ टक्क हल्का हल्का घाम पनि लागिरहेको छ अनि यो सवारीको भ्यू हेर्न यस्तो मजा आइरहेको छ क्या भोलि निक्लिराखेर होइन बिच बिचमा चाहिँ गलाबाट चाहिँ पानी सानी परिरहेको थियो पानी परेको जस्तो भइरहेको थियो होइन पानी परेको छैन साथी मजा लागिरहेको छ त नि अनि सो यहाँको भिड चाहिँ यस्तो छ त मिठो अनि यो त्यो माथिको चाहिँ लाइट हाउस भयो क्या होइन अनि तपाईँहरूले थाहा छैन मेरो चाहिँ पहिलो भिडियो चाहिँ म उता पारिपट्टि गएको थिएँ क्या हो यहाँतिर गएको थिएँ म चाहिँ त्यहाँ एउटा लुक आउँछ होइन त्यहाँतिर गएको थिएँ म चाहिँ अनि अहिले चाहिँ 30 दिनको यता वारिपट्टि छु क्या म चाहिँ पाम बिच होइन पाम बिचको लाइट हाउस चाहिँ उता छ अनि यता छ यस्तो आनन्द आयो क्या यो हेर्दाखेरि हाम्रो सर र हल्का हल्का हावा चलिरहेको छ है मजा क्या हेरौँ हेरौँ लाग्ने भ्यू छ अहिले त यहाँ त मान्छेहरूले बिहान आएन त्यहाँबाट यस्तरी झ्याल खोलेर बाहिर बसेर कमी गर्दा कति आनन्द आउँछ होला तिमीहरूलाई अनि मस्त ठिकै साथी होइन साथी भन कस्तो लागिरहेको तिमीलाई अनि रमाइलो फिल भइरहेछ लाज लागिरहेछ त्यहाँबाट लाग्यो नि पहिलो इम्प्रेसन चाहिँ कस्तो भयो नेपालदेखि रहेको यहाँ अस्ट्रेलिया ल्यान्ड हुने बेलामा चाहिँ मजा आयो अनि भन्नु त अनि छोटकरीमा भन्ने भने धेरै नबोलाउँ फेरि झ्याउ लाग्छ मान्छेलाई होइन के मैले चाहिँ के सोध्न चाहन्छु भने दुई तिनजना प्रश्नहरू सोध्न चाहन्छु म क्वेसन सोध्न चाहन्छु होइन के अरे सिनेमाबाट चाहिँ नेपालले चाहिँ सिक्नुपर्ने कुरा के होला भन्नु त ल डिसिप्लिन मेन अनि बाटोमा चलाउने गाडी चलाउने तरिका अनि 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 अरू दुई चारवटा केही अर्थ उपदेश दिन चाहन्छौ नेपाल सरकार अनि नेपाल जनताहरूलाई ठिक छ तिमी आफूले आफैले दिनु पर्यो नि त म चाहिँ मेन चाहिँ डिसिप्लिन हुनु पर्यो ट्राफिक रुल्स चाहिँ राम्रो हुनु पर्यो कि लाइट छ लाइट बल्दैन हाम्रोमा त्यो अब त्यो उनीहरूले झ्याटै गराएर हुने कुरा नि होइन नि त आस्ते आस्ते सिस्टममा जाने मलाई खासै दोष पनि दिन्न हामीले त्यहीसम्म कुरा गर्थ्यौँ हामी सबैले जनता सरकार सबैले सोच्नु पऱ्यो विषयमा चाहिँ दोष मात्रै दिएर अर्थ छैन दोष त दिएर यत्रो कति वर्ष भयो 10-12 वर्ष भइसक्यो त बुझेको दोष दिँदा दिँदा नि केही भएन
ठिकै छ है यस्तै यस्तै गफ भन्ने कुरा भइरहन्छ अति नै बवाल छ क्या ल मैले यो के अरे पोखराको त्यो बेवा लेकको टक्कु लेख्छ नि मजालाई यो कस्तो हेर न हेर न ल यतापट्टि के अरे यतापट्टि उस्छ पानी भइरहेछ त्यो पानी यता आउँछ म चाहिँ अस्ति नै यो डाँडामा गएको थिएँ कि यहाँ माथिपट्टि हो यहाँ थियौँ ठ्याक्कै अनि अरू भने ठिकै छ होइन मैले गाडी यहाँ पार्क गरिसकेँ अनि वी आर थिङ्किङ टु गो अन द टप लाइट हाउस साथी जाने नि त्यहाँ माथि जाने हो रेडी हो गरिदिउँ है त अब है त के भन्छ ल दौड्दै जाँदै होइन अब त्यहाँ जानुपर्छ म चाहिँ त्यहाँ चाहिँ गएको छैन होइन पाम बिच चाहिँ म सेकेन्ड टाइम आयो तर त्यहाँ चाहिँ मैलेसम्म गएन जुन मेरो फर्स्ट टाइम हुन्छ त्यहाँ गएपछि लेट्स सी होइन कस्तो हुन्छ भ्यू उताको पानी परेको हो त्यो पानी परेको हो त्यहाँ हेर अँ योहरूकै म यो चिकेट चाहिँ ट्यासमा राखिदिन्छु अनि जाम्ला सो गाइज है हामी चाहिँ वी आर हेडिङ टु अप लाइट हाउसतिर भन्छ नि कस्तो लागिरहेको छ मजा तर यहाँ चाहिँ बाटो चाहिँ नेपालमा भएको भाइ है यता साइडमा वाइवाईको खोल प्लास्टिकको बोतल बियरको कुटेको बोतलहरू अनि तिनी हुन्थ्यो नि त यहाँ केही पनि छैन कि त्यस्तै गर्नु हुँदैन है पात छ पृथ्वीलाई आफ्नो देशमा माया गर्नुपर्छ फलो गर्नु हुँदैन होइन तर चप्पल लगाएर आउनु पर्दो रहेछ यहाँ चाहिँ बाटो चाहिँ भालु लगाएको भयो है तर त्यही पनि बाटो पनि साइड साइडमा चाहिँ टक्क यो मिलाएर बाह्र राखिदिएको छ है राम्रो देखेछ क्या आमामामा उहाँ हामी चाहिँ जानुपर्ने उहाँ होइन लेट्स सी त्यो अघि भएको ठाउँदेखि चाहिँ त्यो ठाउँदेखि चाहिँ त्यो गाडी पार्क गर्ने ठाउँदेखि चाहिँ जताबाट घुसे पनि मजाले भेटिन्छ बाटो चाहिँ त्यस्तो डिफिकल्ट छैन अनि अगाडि अगाडितिर चाहिँ साइनबोर्डहरू छ अरे अब त्यो साइनबोर्डहरू चाहिँ हामी जान्छौँ अब अरूहरूको थ्रुबाट सुन्दा चाहिँ लाइक 15-20 मिनट 25 मिनट लाग्छ भन्छ कि अब लेट्स सी हामीले चाहिँ कति मिनट लाग्दो रहेछ आल अपडेट यो है त त्यहाँ माथि पुगेपछि कस्तो भ्यू हुन्छ त्यो चाहिँ मजाले देखाउँछु किप वाचिङ है किप वाचिङ अन्टिल द एन्ड अन्त साथी यतातिर नै छ त्यही त त्यो मेरो एउटा जुत्ता थियो क्या मैले नेपालदेखि धेरै आएको थिएँ होइन अनि त्यो जुत्ता मैले आए सुरुमा आएर नै लास्टै दुःख गरे हो क्या त्यो जुत्ता लाएर होइन छुटेको खानेछ फाल्न त अझै पनि फालेको छैन मैले त्यो मेरो भित्रको उस चाहिँ भित्रको त्यो सोलको उस चाहिँ हरायो क्या त्यहाँ त्यो घरमै राखेको छु मैले चाहिँ त्यो यहाँ आएपछि तिम्रो एक वर्षपछि बल्ल जुत्ता धुवा क्या साथी जुत्ता त्यो सेतो जुत्तै हो क्या त्यो एक वर्षपछि धोएको भने मैले ल स्टिल सफा थियो क्या त्यो त्यो जुत्तामा चाहिँ मेरो धेरै दुःख भर कहानी छ होइन मलाई सुख दुःखमा साथ दिएको जुत्ता हो माया लाग्छ होइन त त्यहाँ माथि पुगेपछि भेटौँ है त गाई जहाँ चाहिँ कुरुकालको बच्चा होइन होला हौ नेपालमा के अरे यसलाई मारेर के अरे यसको मासु डोन थापालाई पठाउनुपर्छ जस्तो छ बिलियन डलरको छेबारो यो छेबारो होला यो छेबारो जस्तो लाग्छ कति डिसिप्लिनमा छ यो सो तपाईँहरूले चाहिँ यस्तो देख्न सक्नुहुन्छ बिच बाई बाटोमा होइन स्यान्ड ड्युन्स चाहिँ यताबाट लाइट हाउस चाहिँ यताबाट 1 किलोमिटर 20 मिनट लाग्दो रहेछ यो ठाउँबाट चाहिँ जस भनेपछि त्यहाँदेखि हाम्रो आउन कति 5 मिनट त लाग्यो होला होइन 5-10 मिनट लाग्यो त्यहाँ 20 मिनट भनेपछि आधी घन्टा भनेपछि हिँडेर आधी घन्टा अब हामी चाहिँ अब ठिक्क स्पिडमा हिँडेछौँ है त्यति छिटो पनि हिँडेन त्यो ढिलो पनि हिँडेनौँ अब अलिकति छिटो हिँड्नु मान्छेहरू चाहिँ अलिक छिटै पुग्ला होइन तर इस्टिमेट टाइम चाहिँ 30 मिनट भनौँ न यहाँ पनि भेट्यो फेरि छेपारे दुइटा छेपारे भेटिसके ठुलाहरूको छेपारा लुक एट दिस भ्यू गाइस अति बवाल देखिरहेछ ल मस्त ठिक्क हाम्रो अलिक यतातिर चाहिँ हामी चाहिँ यताबाट जान्छौँ अब
मास्तिर अलिकति माथि आइसक्यो. यहाँ चाहिँ बोल्ड छ है, लाइक एक्सिस ट्रायल र स्मल ट्र्याक भनेछ. अब इफ यु गो दिस वे यहाँ चाहिँ 10 मिनट देखाएको छ, अनि इफ यु गो दिस थ्रु 15 मिनट देखाएको छ. यहाँबाट चाहिँ अब हामी चाहिँ यतैबाट जान्छौँ होइन, हेरौँ. अब 10 मिनटमा हाम्रो डेस्टिनेसनमा पुग्छौँ है. अहिले चाहिँ मलाई मेरो पाहाडहरूको बाटो हिँडे जस्तो याद आइरह, त्यो गाउँहरूतिर हुन्छ नि ढुङ्गा राखेको बाटो, त्यो याद आइरहेछ. हुन पऱ्यो नि अनि सबै कुरा मिक्स भएको छ. आमामा कस्तो बवाल देखेको होला यहाँदेखि, हजुर माथि झन् कस्तो देखिन्छ, घर हेर्नुपर्छ होला. सो गाइस यही हो है स्मल ग्लड ट्र्याक भन्ने चाहिँ यस्तो छ, सेम पाहाडको बाटो है, बाटो जस्तो छ होइन. अनि दिनु सुन्नुहुन्छ लाइट आफ्स उहाँ छ, हामीले त साथी चाहिँ फोटो सोटो दिइसकेछ. अनि कस्तो भइरहेछ नि मुभमेन्ट, अनि इज इट वर्थ इट? मैला पनि आज 1 महिनापछि यस्तो रेस्ट गर्ने मौका पाएको, अनि आजको हप्ते चाहिँ साथीसँग स्पेन्ड गर्न पाउँदा एकदमै खुसी लागेको छ मलाई पनि होइन. अघि चाहिँ हामी उयो थियौँ, अनि अघि यो साइड गयौँ सुरुमा, त्यसपछि सेकेन्ड चाहिँ यो साइडमा गयो. हामी चाहिँ यसरी आएर यसरी आएर यताबाट आएर यसरी आएको. हामी चाहिँ जान्छ साथी लाग्यो मै त. अब लुकेर दिस ठ्याक्क हिँड्दा हिँड्दै बाटोको छेउमा भेट्यो होइन, कस्तो खतराहाट भएर बसेको है. अब यहाँ नेपाल भए के हुन्थ्यो होला यहाँ भन त, कस्तो दामी क्या हाट तर यहाँ चाहिँ. We are almost there. ल यहाँदेखि तपाईँहरूलाई एक झलक भ्यू देखाइदिन्छु म. आची म गरौँ है त ल एकचोटी लवली अमेजिङ अमेजिङ. अनि यस्तो बवाल छ यहाँदेखि, वान स्टेप मोर विन टु गो. त्यसपछि त्यहाँदेखि पनि कस्तो देखिन्छ त्यहाँदेखि हेर्छौँ, देखाउँछु म तपाईँहरूलाई. सो सु वाच माई भिडियो टिल द इन है त. यहाँदेखि देखेर जस्तोसम्म मेरो गाडी म देखाउनु कोसिस गर्छु है, त्यहाँनिर गाडी नै मेरो गाडी हो. सो गाइस है फाइनली वी आर हियर अन द टप, दिस इज द लाइट हाउस. अनि यो साइन पनि दामी भिडियो रहे भ्यू रहेछ त. यता पनि बवाल छ है साथी, अति बवाल मन पऱ्यो. बिचमा छ अनि जहाँबाट पनि पानी के थियो, जता हेरौँ आँखाले भिराएछ. आमामा ओके दिस Giants of the sea. बवाल छ क्या सिन, आउने पर्ने ठाउँ यो चाहिँ. यहाँको चाहिँ ओर्थिर भयो कि होइन, यताको भ्यू पनि बवालै छ, त्यो साइडपट्टिको भ्यू पनि बवालै छ, मजा लाग्यो. अनि यहाँ देख्न सक्नुहुन्छ सडन इन्फर्मेसनहरू चाहिँ, स्प्लिट इज 350 फिट एबभ सी लेभल है. ग्लेड हिल लुक आउट रे चाहिँ यहाँदेखि अब डाइरेक्सन कहाँ देखिन्छ, त्यो बोट होला सानो बोट हो, त्यो बोटै हो सानो बोट, कस्तो बवाल चाहिँ. मलाई चाहिँ एउटा के अरे डिएसएलआर र ड्रोनको चाहिँ खाँचो परिरहेछ बोल्दै होइन गाइस, है
If anyone was willing to help me, you can help me. And Sathi. मलाई क्यामेरा चलाउन मन भएको चाहिँ सोनी A7IV हो होइन ड्रोन त मलाई अब A2S अर A3 होइन त्यसै लिन मन छ सर यताबाट जाऊँ न त यताबाट जाऊँ न त कस्तो रहेछ यताको भ्यू पनि एक्सप्लोर गरिदिइहालौँ त्यस्तो छ क्या बाटो यहाँ चाहिँ निन्जा टेक लाउनुपर्छ चिप्लिन छ यो यहाँ चाहिँ निन्जा टेक लाउनुपर्छ एउटा खुट्टा यो साइडमा टेक्ने होइन एउटा साइडमा टेक्ने हिँड्नेमा देखाइदिन्छ अनि यसरी हिँड्ने यो पनि टेक्ने है गर्ने म चाहिँ अलि अग्लो है सो गाइस के छ हामी चाहिँ माथि लाइट हाउस थियो कि यो साइडतिर तलतिर साइडतिर झरेछौँ कि होइन अनि त्यसमा थियौँ त्यसपछि यहाँ गोरेटो बाटो चाहिँ रहेछ होइन अति बवाल छ क्या यहाँदेखि अति बवाल लुक एट दिस वाओ लुक एट द भ्यू के अति बवाल छ है अति बवाल म चाहिँ फर्स्ट टाइम आएको भन्दा चाहिँ उदयसम्म मात्रै आएको थिएँ होइन उसा चाहिँ थियो राम भनेर आएको अनि त्यो पनि दामी देखिने है माथि बवाल थिएन यहाँदेखि बवाल देखिन क्या अब चलिरहेको छ बवाल चाहिँ तपाईँहरू आउनुपर्छ आउनै पर्ने ठाउँ हो होइन यो चाहिँ खतरा छ त वाह यो नै हो बा लास्ट स्पोट भनेर होइन अब यहाँदेखि चाहिँ हामी फर्किन्छौँ त्यही हो ठुलो टाइम चाहिँ कम है जस्ट हामी चाहिँ अब त्यहाँदेखि चाहिँ घुल्दै खुल्दै हिँड्दै गर्दै यता जाने गरेर जस्ट अडिक टु वेबसाइट आयो भने अनि चुज लाइक त्यहाँ तलदेखि चाहिँ त्यो 15 मिनटको भन्दा 10 मिनटको बाटो चुज गरेको त्यहाँ चाहिँ हल्का थकेल लाग्यो होइन सक्न चाहिँ सकिन्छ बिस्तारै बिस्तारै चाहिँ होइन बिस्तारै चोइस सो एकछिन बस्छु चिसा भन्छु प्लेस एकछिन रमाइलो गरौँ न भ्यूको है त साथी भन्दैनौँ त हामी कहाँ कहाँ पुग्यौँ रे आज त्यो लाइट हाउसमा त्यो लाइट हाउसबाट झर्दै झर्दै त्यो अब एज भन्दैनौँ त्यो पखेरा डाँडा के हो भिर झर्दै तल त्यो साइडको बिचतिरको बाटो ठिक छ मलाई नि खुसी लाग्यो तिम्रो साथमा चाहिँ आज यो पाम बिचलाई एक्सप्लोर गर्न पाउँदाखेरि होइन लास्ट टाइम चाहिँ म आएको थिएँ यहाँ आएको थियो यत्तिकै यो साइडतिर माथि थियौँ होइन आज यो साइड पनि गइयो उताको साइड पनि गइयो अनि त्यहाँ पुग्यो त्यहाँदेखि चाहिँ उतातिरको नि भ्यू हेरियो यतातिरको नि भ्यू हेरियो होइन अनि त्यहाँ उत्यो उयो स्क्रिप्ट पुगेको थियो नि चाहिँ त्यहाँदेखि नि बवाल देखिन्छ भने है तपाईँहरू यो ठाउँले रिकमेन्ड गर्छ त अब चाहिँ हामी घर जान्छौँ होइन त ल अब भ्लगिङ गरौँ न त साथी आज मेरो भ्लग तिमी गरौँ न त ल के भन्देऊ बिचार ल भन न भन केही मजा आयो आज भुलेर सबैजनालाई सब्सक्राइब गरिदिनुहोस् साथीको च्यानललाई हेरिदिनुहोस् लाइक हालिदिनुहोस् कमेन्ट गरिदिनुहोस् यस्तै हेर्ने ठाउँमा आउनु होला नचाहिँ नचाहिँ ठाउँमा नजानु त्यही त हामीले चाहिँ तपाईँको मायाको एकदम स्वागत के अरे खाँचो छ होइन त्यो माया नै बुस्टिङ पावर हो क्या होइन प्रोटिन सोटिन प्रोटिन भनेकै त्यही हो क्या प्रोटिन भिटामिन भनेको चाहिँ तपाईँहरूको माया हो होइन यो जिम यो भ्यू जिम हो तपाईँले गर्ने चाहिँ हाम्रो प्रोटिन छ यो सो आजलाई यति नै होइन अनि जस्ट आजको टाइम पनि मजा भयो राम्रोसँग बित्यो होइन अनि एउटा चाहिँ यति नै अति नै बवाल छ तपाईँहरू टाइम छ भने आउन सक्नुहुन्छ होइन त्यो तपाईँ सिलगढी कति एक घन्टा भनौँ न एक घन्टाको ड्राइभ हो धेरै टाढा पनि छैन त्यही हो मजा आउँछ हिँड्दै हिँड्दै जाने आफूले केही लिएर आउने सँगै अनि माथि टपमा बसेर खाने फोहोर चाहिँ नगर्ने यति भन्दै म यो ब्लगलाई यहीँ क्लोज गर्न चाहन्छु तिन दिन स्टेसन स्ट्यापी लाइफ इज ब्युटिफुल आई विल सी यू नेक्स्ट ब्लग बाई